महोत्तरीको बर्दिवासबाट एघार दिन पैदल यात्रा गरेर जना मिटर ब्याज पीड़ित काठमाडौँ आएको छैटौँ दिनमा थप एक हजार बढी पीड़ित काठमाडौँ आउने भएका छन् देशभरका अठार जिल्लाबाट आइतबार पीड़ितहरू काठमाडौँ आउन लागेको मिटर ब्याज वृद्धको सङ्घर्ष समितिका संयोजक मनोज खतिवडाले जानकारी दिए देशभर पैँतिस जिल्लाका पीडितहरू सम्पर्कमा आएकोमा तत्काल अठार जिल्लाबाट पीडितहरू काठमाडौँ आउन लागेको उनले बताएका छन् सोमबार काठमाडौँ पुग्ने उनीहरूको तयारी छ बिस चैतमा सिमदरबार एक्काइस चैतमा बालुवाटार र बाइस चैतमा संसद भवन अगाडि मार्च पास गरेर धरनाका कार्यक्रम सार्वजनिक गरिने बताइएको छ नवलपरासीका मिटर ब्याज पीडितहरू विगत अठाइस महिनादेखि मिटर ब्याज विरुद्ध आन्दोलित छन् सरकारले आफूहरूका माग सम्बोधन गर्न गरेको पाँच बुधे सहमति कार्यान्वयन गर्न आयोग गठन गरेपछि आन्दोलन फिर्ता लिने तयारीमा छन् पटक पटक विरोध कार्यक्रम सहित उनीहरू काठमाडौँ आएर धरनामा बस्ने गरेका छन् यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न गठन गरिने आयोगले फिल्डमै पुगेर काम गर्ने बताएका छन् <polarization> को समस्या समाधानका लागि सरकारले अहिले पहल गरिरहेको गृहमन्त्री श्रेष्ठको भनाइ छ आइतबार प्रतिनिधि सभाको बैठकमा उठेका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री श्रेष्ठले सामन्तवादको अवशेषहरू अझै बाँकी रहेको र मिटर ब्याज पनि त्यसका अवशेष भएको दावी गरे मिटर ब्याजको समस्या समाधानका लागि विगतमा पहल भएको तर पर्याप्त नभएको उल्लेख गर्दै मन्त्री श्रेष्ठले अब टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन् अहिले समग्रमा यो समस्याको समाधान गर्ने गरी सहमति गरिएको छ त्यसबाट मिटर ब्याजी पीडितहरू पनि सन्तुष्ट हुनुहुन्छ कि यसले निश्चित रूपमा अब समाधानको बाटो लिन्छ भनेर हामीले अहिले मुख्य के गरेका छौँ भने एउटा त यो मिटर ब्याजी को विषयलाई कानुनमा नै यो आर्थिक कसुर हो भनेर उल्लेख गर्ने र त्यसलाई कसरी का कारवाही गर्ने भनेर कानुनी आधार तयार पार्ने गरेर कानुन संशोधनको प्रक्रिया अगाडि बढाइने निर्णय गरिएको छ क्याबिनेटले त्यो प्रस्ताव पारित गरिसकेको छ मन्त्री श्रेष्ठले तत्कालीन समयमा ठोस कदम चालेर पहल गर्न ध्यानाकर्षण गराएको भन्दै सर्लाहेका पीडितहरूले गरेको आन्दोलनले केही उपलब्धि हासिल भएको बताए तत्कालीन समयमा कतिपय पक्राउ परेको र केही तमसुक च्यातिएको भन्दै उनले यो समग्र तराईको समस्या भएको र त्यही रूपमा काम गर्नुपर्ने बताए सबलाई तपाईँहरूले नेपाली समाजमा अहिले पनि के समस्या छ भनेर सरकारको ध्यान आकर्षण गरौँ र हामी सबै पनि त्यसमा लागौँ र यो समाधानको निम्ति बल पुर्याउँ भनेर अपिल गरेको थिएँ मैले त्यतिखेर राज्यका सबै निकायहरूलाई एक ठाउँमा ल्याएर यो समस्यालाई समाधान गर्न ठोस पहल कदमी गर्नु पर्यो भनेर ध्यान आकर्षण गराएको थिएँ तात्कालीन हाम्रो पार्टीका सदेय अध्यक्ष अहिलेको सम्माननीय प्रधानमन्त्रीले पनि त्यसमा गम्भीरतापूर्वक पहल गर्नुभयो र त्यतिखेर सरलाईको मिटर ब्याज पीडितहरूको पक्षमा भएको आन्दोलनले केही लाभ पनि प्राप्त गर्यो केही उपलब्धि पनि प्राप्त गर्यो केही मिटर ब्याजी शोषकहरू चाहिँ थुनामा परे उनीहरू अहिले पनि जेलमा छन् र कतिपय मिटर ब्याज पीडितहरूले मुक्त पाए उनीहरूका कथित तमसुकहरू कागजहरू च्यातिए र नयाँ ढङ्गको एउटा वातावरण बन्यो तर यो सर्लाहीको मात्रै समस्या थिएन र होइन यो धेरै तराई मधेसका जिल्लामा र अन्यत्र पनि यो चर्को समस्याको विद्यमान छ यसलाई समाधान गर्नका निम्ति यस अगाडि पनि पहल भएको मन्त्री श्रेष्ठले विगतमा आयोग बनेको र अहिले पनि बनेकाले समाधान नहुने भन्ने चिन्ताप्रति आफ्नो ध्यान आकर्षण भएको उल्लेख गर्दै विगतमा कार्यदल बनाइएको र अहिले आयोग नै बनाउने सहमति भएको बताएका छन्